साहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेर मिति पनि घोषणा गरिसकेको छ। मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्याङ्जाबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिँदै गरेका प्रत्याशी उम्मेदवार टङ्क प्रसाद गैरेलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ। हजुरलाई धेरै राम्रै छ। हजुर आराम छ। अब स्याङ्जाबाट नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लड्दै हुनुहुन्छ होइन? हजुर। बाहिर चुनावी माहौल तातेको छ। हजुर। गठबन्धनको पनि खेल छ अहिले। उता स्वतन्त्रको उत्तिकै फेरि चासो र चर्चा पनि छ। विभिन्न ठाउँबाट चुनावमा चाहिँ टक्कर दिनको लागि स्वतन्त्र पनि आउनु भएको छ। अब स्याङ्जाबाट काङ्ग्रेसको तर्फबाट चुनाव लड्दै गर्दा तयारी कस्तो छ? यो हजुरले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। कस्तो छ भन्दा तयारी भनेको अहिले त्यहाँको वास्तविक भौगोलिक अनि यथार्थता अध्ययन अवलोकन अनुसन्धान गर्ने, त्यहाँबाट कसरी चुनाव जित्न सकिन्छ भनेर अहिले अध्ययन अनुसन्धानमै केन्द्रित रहेको छ। अब तपाईँले यसरी आफ्नो जिल्लाबाट स्याङ्जा जिल्लाबाट चुनाव लड्दै गर्दा गठबन्धन पनि उत्तिकै देखिएको छ होइन? एक प्रकारले गठबन्धनले सहयोग गर्ला भन्ने अपेक्षा पनि छ तपाईँलाई। त फेरि कङ्ग्रेसले के भन्दैछ भने 100 सिट हाम्रो हातमा पर्न भने चाहिँ गठबन्धन नहुन पनि सक्छ भनेर कङ्ग्रेसले तर्क राखेको छ। अहिलेसम्म पनि अब गठबन्धन भएर जाने चुनावमा अथवा तालमेल भएर जाने अथवा सिङ्गल जाने भन्ने पनि अझै निष्कर्षमा पुग्न नसकिसकेको अवस्थामा कतिको सहज होला अथवा असहज के होला? होइन, अब पार्टीले के भने एउटा पार्टीको सिपाही भएको नाताले पार्टीले जस्तो निर्णय गर्छ त्यसलाई चाहिँ हामीले अवश्य पनि शिरोधार्य गर्नुपर्छ। तर हामीलाई के आन्तरिक सर्कुलेसन छ भने पार्टीबाट जस्तोसुकै अवस्थामा पनि हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ। गठबन्धन हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँहरू चाहिँ इच्छुक उम्मेदवारहरू तम तयार भएर लाग्नुहोस्, जनताका बिचमा जानुहोस्, जनताको भावनाहरू कदर गर्ने काम गर्नुहोस् भन्ने निर्देशन छ। गठबन्धनको अर्को बाटो छ भने हामी चाहिँ आफ्नो नित्य कर्महरू चाहिँ गरिरहेका छौँ। तर तपाईँलाई थाहा छ नि, गठबन्धन इनकेस भयो भने चाहिँ अलि सहज होला, गठबन्धन भएन भने अलि असहज होला कि भन्दै गर्दा फेरि अर्कोतिर के छ भने यदि गठबन्धन भइहाल्यो भने गठबन्धनमा त सबैको भाग पुर्याउनु पर्यो होइन? अब तपाईँले नचाहेको चुनाव चिन्हमा पनि भोट हाल्नुपर्ने अवस्था हुन्छ गठबन्धनमा त होइन? कतै काङ्ग्रेसले चाहिँ हँसिया अतलमा भोट हाल्नु पर्ला, हँसिया अतलमा भोट हालेर काङ्ग्रेसलाई भोट हाल्नु पर्ला होइन? त्यस्तो अवस्थामा चाहिँ गठबन्धन यदि भइदिएन भने असहज महसुस गर्नुभएको छ अथवा होइन? हामी चाहिँ स्याङ्जामा लामो समयदेखि नेपाली काङ्ग्रेसमा रहेर काम गरिरहेको व्यक्तिहरू, हामीलाई उहाँहरूको पूर्ण साथ समर्थन छ, गठबन्धन भइदिएन भने पनि चुनाव जित्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन? यो कस्तो रहेछ भने यो चुनाव भन्ने कुरा एउटा टेक्निकल बाटो पनि हो। अर्को कुरा भनेको हामीले चाहिँ जनताको मनोभावसँग खेल्ने कुरा पनि हो। त्यस कारणले गर्दा कस्तो छ, जनताका बिचमा बारम्बार काम गरिरहेको भन्दा पनि हामीले भिजन मिसन र गोल के दिन सक्छौँ जनतालाई यो पात्रले चुनाव भइसकेपछि जितेर प्रतिनिधित्व गरिसकेपछि हाम्रा मागहरू, हाम्रा सम्बोधनहरू, विकासका कुराहरू, शिक्षा स्वास्थ्य रोजगारका कुराहरूलाई कसरी यसले चाहिँ विषयवस्तुलाई उठान गर्न सक्छ भन्ने कुराहरूमा केन्द्रित रहनुपर्छ। त्यो भयो भने जनताको चाहिँ भावना बुझ्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। होइन भने चाहे गठबन्धन होस् चाहे स्वतन्त्र होस् र हामीले भिजन दिएर मिसन दिएर चाहिँ गोल गर्न सकियो भने मात्रै सफल भइन्छ। अन्यथा चाहिँ हामीले यति वर्ष मैले राजनीति गरेँ, यसो जेल बसेँ, यस्तो गरेँ भनेर भन्दाखेरि त्यसले चाहिँ आम कार्यकर्ता र आम जनभावनामा त्यसले प्रभाव पार्न जस्तो मलाई लाग्दैन। अहिले प्रभाव पार्ने भनेको विचारकै माध्यमबाट हो, संसारलाई प्रतिनिधित्व गर्ने विचार हो। अब हामीले चाहिँ कसरी जनताको विचारलाई चाहिँ प्रतिनिधित्व गर्न सकिन्छ भन्ने कुरा हो। हामी यति वर्ष चाहिँ जेल बसियो, यस्तो गरियो भनेको त्यो इतिहास बजाएर अबका आम कार्यकर्तालाई उसले प्रवृत्तिको रूपमा चाहिँ विकास भइसकेको अवस्थामा चाहिँ यसले राम्रो गर्ला जस्तो मलाई लाग्दैन। अब तपाईँहरू चुनावमा लागिरहँदाखेरि पुराना स्थापित दलहरू जुन छन् नि, चाहे कङ्ग्रेस होला, एमाले होला, माओवादी होला अथवा अरू कुनै दलहरू पनि लामो समयदेखि स्थापित भएका दलहरूले पनि खासै नेपालमा अपेक्षाकृत जनताको भावनाअनुसार काम गर्न सकेनन् भनेरै अब पछिल्लो समय स्थानीय तहको चुनाव हेर्नुहोस्, अपेक्षाकृत नतिजा खासै ठाउँबाट आएन अपेक्षा गरे अनुसारको। र प्रतिनिधि सभाको र प्रदेश सभाको चुनावमा पनि त्यस्तै खालको सिस्टम अथवा त्यस्तै खालको नतिजा दोहोरिने हो कि भन्ने डर त छ सबैलाई होइन? र अर्कोतिर फेरि तपाईँलाई टक्कर दिनको लागि प्रत्येक ठाउँबाट स्वतन्त्र उम्मेदवारहरू एकदमै तयारका साथ आउनु भएको छ। तपाईँलाई पार्टीबाट समर्थन हुँदै गर्दा स्वतन्त्रहरूबाट चाहिँ कतिको जोखिम छ? होइन, अहिले यो भनेको महत्त्वपूर्ण सवाल हो। यसले समग्र राजनीतिको विकृति र विसङ्गतिप्रति नेतृत्व लेभलले गर्न नसकेको प्रवृत्तिको कारणले गर्दाखेरि यो स्वतन्त्र रूपमा देशव्यापी जागरण आइरहेको छ। हाम्रो स्याङ्जामा पनि एकदम जागृत भएको छ। अझ पढे लेखेको ठाउँ सबैको दृष्टिकोणबाट पनि सबल र सक्षम जिल्ला भएको हुनाले त्यो स्वाभाविक हो।
तर त्यसलाई चिर्नको लागि हामीले पनि पढे लेखेको विचारवान क्षमतावान असल इमान्दार कर्तव्यनिष्ठ पात्रहरूको छनौट गर्नुपर्छ। है मैले यति वर्ष दुःख गरेको यस्तो गरेको भन्दा पनि त्यो असल हो कि होइन, राजनीति गर्ने भने राजनीति भनेको समाजसेवा हो। तर राजनीतिलाई के भयो भने अहिले कमाउ धन्दा कसरी कमाउन सकिन्छ पेसा पेसा व्यवसायका रूपमा भयो। यसले चाहिँ के हो भने यसले समाजमा समग्र राजनीति नेपालको समग्र राजनीतिमा देखिएको विकृति र विसङ्गतिको कारणले गर्दा नै यस्ता स्वतन्त्रताहरू ठाउँ ठाउँमा टोलबाट चाहिँ स्वतन्त्रताहरू जागृत भइरहेको छ। यसले के सङ्केत गर्छ भने राजनीतिक पार्टीहरूप्रतिको वितृष्णा नै यो स्वतन्त्रताहरूको जागृत हुनुको अवस्था हो। कङ्ग्रेसभित्रै हेर्नु, अब कङ्ग्रेसभित्रै अब विभिन्न नेताहरूबीच एक मत एकता छैन होइन। अब कतै शेखर कोइरालातिरको ग्रुप भनेको छ, कतै चाहिँ रामचन्द्रतिरको ग्रुप भनेको छ, कतै चाहिँ अब देउबातिरको ग्रुप भनेको छ होइन। कार्यकर्ता भित्रै र नेताहरू बीच पनि एक मत अथवा सोलिडारिटी नभएको अवस्थामा सहज होला होइन। त्यो त अन्तर पार्टीभित्र त्यो गुट भनेको अन्तर सङ्घर्ष हो। नै भने पार्टीभित्र पनि तानाशाही प्रवृत्तिहरू हावी हुन्छ। संसारको जुनसुकै पार्टी प्रणाली पद्धतिहरूलाई अनुसन्धान गर्दै जानुभयो भने गुट हुनु स्वाभाविक हो। तर गुट चाहिँ के भने अस्वस्थ रूपमा अस्वस्थ प्रतिस्पर्धाको रूपमा गुटहरू देखा परेका छन्। अहिले जुनसुकै पार्टीमा हेर्नुहोस्, चाहे काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा हेर्नुहोस्, ती गुटहरू भिन्न पार्टीका रूपमा देखा परेका छन्। यसले चाहिँ के हुन्छ, पार्टी पद्धति र परम्परालाई राम्रो सङ्केत गर्दैन। यो अवस्था यो पार्टीमा रहिरहने भने यसले समग्र पार्टी प्रणाली र पद्धतिमा राम्रो अवस्थाको सङ्केत गर्दैन। तपाईँले लामो समय नेपाली कङ्ग्रेसमा बसेर काम गर्दै गर्दा अब कङ्ग्रेसकै सेन्टिमेन्ट अनुसार तपाईँले कुराकानी गर्ने हो भने पनि अहिले कङ्ग्रेसभित्रकै साथीहरू स्वच्छ हृदयले कुराकानी गर्ने भने गठबन्धनप्रति त्यति सन्तुष्ट छन् जस्तो चाहिँ हामीलाई पनि लाग्दैन। र पहिला हामीले कुराकानी गर्दै गर्दा विभिन्न नेताहरूले यहाँ आएर पनि भन्नुभएको छ गठबन्धन हाम्रो आवश्यकता होइन, कङ्ग्रेस जस्तो देशको बुढो पार्टी लामो समयदेखि सङ्घर्ष गरेको पार्टी चुनावै जित्नको लागि चाहिँ गठबन्धन गरेर विचारै नमिल्ने डिफ्रेन्ट काइन्ड अफ पोलिटिकल आइडियोलोजिजहरू बोकेका दलहरूप्रति हामी आस्था राखेर फरक चुनाव चिन्हमा मत हाल्न सक्दैनौँ। कङ्ग्रेसले सकेसम्म एक्लै जानुपर्छ, जति सिट आए पनि सकेसम्म निर्वाचनमा एक्लै जानुपर्छ भनेर तपाईँ जस्तै जोसिला र उत्साहवान कङ्ग्रेसका युवाहरूले भन्नुभएको छ। सरकारले गठबन्धन गरेको छ। गठबन्धन अहिलेको समयमा चाहिँ देशको लागि र पार्टीको लागि आवश्यक हो वा चुनावमा टिकट पाउनको लागि गरिएको अस्वस्थ प्रतिस्पर्धा के हो? यो अब वास्तवमा यो कुरा भनेको समग्र यो देशको राजनीतिक प्रणाली र पद्धतिसँग जोडिएको प्रश्न हो जुन हजुरले उठान गर्नुभएको छ। यसले के सङ्केत भन्छ भने पार्टीहरू आफ्नो गठबन्धनभन्दा पनि आफ्नो विचार सिद्धान्त भावना लिएर जनतामाझ जानुपर्ने अवस्था हो। तर यो टेक्निकली रूपमा अहिले गठबन्धन भएको छ। त्यो आम कार्यकर्ता तल्लो लेभलको कार्यकर्ताबाट हेर्दाखेरि यो गठबन्धन चाहिँ कार्यकर्ता लेभलले चाहिँ रुचाउँदैनन्, चाहना पनि हुँदैन, रुचाउँदैनन्। एउटा लगातार 70 वर्षको बुढोले रुखमा भोटो हालिरहेको अवस्थामा उसले कसरी ऐसा दौडामा हाल्न सक्छ? कसरी अन्य चुनाव चिन्हमा हाल्छ? उसको हातै जाँदैन, उसको मनै जाँदैन। अर्कोमा भोट हाल्नु भनेको त उसले चाहिँ के भने शिरछेदन गर्ने जस्तो हो। त्यस कारणले गर्दा यो चाहिँ बडा जटिल छ। तथापि पार्टीले निर्देशन गरिसकेपछि कार्यकर्ता लेभलमा चाहिँ अब हामी चाहिँ पार्टीको एउटा वफादार इमान्दार सिपाही भएको नाताले परिपालन गर्नुपर्ने बाध्यता र परिस्थिति एकातिर छ भने, तर सामान्य स्तरको कार्यकर्ताले त्यसलाई चाहिँ अनुसरण गर्न हो। सामान्य स्तरको कार्यकर्ताले त्यो सेन्टिमेन्ट क्याच नगर्दाखेरि चाहिँ अब सकेसम्म बरु कङ्ग्रेसमा हाल्न नपाए अर्को चिन्हमा नहाल्ने, बरु स्वतन्त्रतिर हालिदिने अथवा नो भोट भनेर घर बस्ने भन्यो भने त जित्ने उम्मेदवारले पनि हार्ने सम्भावना छ। किनभने अब मानौँ स्याङ्जाबाटै तपाईँ उठेकै क्षेत्रबाट तपाईँ उठेको ठाउँबाट चाहिँ कङ्ग्रेसको लागि हँसिया हतौडामा भोट हालिदिनु पर्ने भयो अथवा हँसिया हतौडामा चाहिँ कङ्ग्रेसले भोट हालिदिनु पर्ने भयो। होइन, यो फरक चुनाव चिन्हमा भोट हालिँदैन, हाम्रो आस्था पनि छैन, यो हामीलाई चाहिएको पनि होइन भनेर कार्यकर्ताहरू चाहिँ घरै बस्दिनु भयो अथवा त्यस्तो खालको वितृष्णा आयो भने त बरु चुनाव चिन्ह यता हाल्नुभन्दा उता हालिदिउँ भनेर स्वतन्त्रता दिए भने त चुनौती झन् थपिँदैछ नि त होइन? हो, अहिले यो एकदम यो देशव्यापी रूपमा यो चुनौती हुन्छ, चुनौतीपूर्ण छ। किन गत स्थानीय निर्वाचनमा पनि देख्नुभयो जित्नुपर्ने ठाउँमा हारेका छन्, हार्नुपर्ने ठाउँमा जितेका इतिहासहरू पनि देखिएका छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी चाहिँ हामीले अब केन्द्रीय लेभलदेखिबाट तल्लो लेभलसम्म कसरी हामीले चाहिँ परिचालन गर्न सकिन्छ कार्यकर्तालाई भन्ने एउटा पाटो छ भने, अर्कोतिर आम सर्वसाधारणलाई यो गठबन्धनको आवश्यकता र औचित्य चाहिँ पुष्टि गर्न हामीले कार्यकर्ता लेभलमा सकिएको छैन। त्यो गठबन्धनको आवश्यकता र औचित्य के छ भनेर पुष्टि गर्नु सक्नुपर्छ। र अन्यथा चाहिँ तपाईँले भने जस्तै स्वतन्त्र रूपमाहरू जागृत हुनेहरूको लागि त्यो मत चाहिँ भिन्न अवस्थामा स्वतन्त्र रूपमा मत चाहिँ अहिले जान सक्छ। कङ्ग्रेस चाहिँ थप विवादित बन्दै गरेको अवस्था भन्छन् क्या बाहिर। जस्तो अहिलेकै आजभोलिकै कुराकानी हेर्नुहोस्, अब हुन त गठबन्धनको सरकार छ, नागरिकता विधेयक
जे भए पनि हेड अफ द गभर्मेन्ट भनेर चाहिँ प्रधानमन्त्री देउबा हुनुहुन्छ होइन। अहिले नागरिकता विधेयक चाहिँ विवादित बन्दै गर्दा पनि जसरी भए पनि चाहिँ यसलाई पास गर्नुपर्छ भनेर देउबा पक्ष र गठबन्धन सिङ्गो लागेको छ। अर्कोतिर राष्ट्रसँग चिन्ता गर्ने चिन्तित व्यक्तिहरूले होइन यो नागरिकता विधेयक भारतबाट भारतीयहरू ल्याएर चाहिँ यहाँ भारतीयहरूको दबदबा बढाउने, नेपालीहरूलाई मार्जिनमा राख्ने, नेपालीहरूको सङ्ख्या कम होस् र भारतीयहरूको सङ्ख्या बढियोस् भन्ने एउटा रणनीति हो जो चाहिँ नेताहरूले लाद्दैछन् यहाँ भनेर पनि गठबन्धनलाई र विशेष गरी प्रधानमन्त्रीको भएको नाताले देउबालाई आरोप लाग्ने गरेको छ। चाहे अर्को एमसिसीको कुराकानी गर्नुहोस्, एसपिपीको कुराकानी गर्नुहोस् होइन, यस्ता खालका ठुल्ठुला खालका कुरामा हात हाल्दै गर्दा काङ्ग्रेस विभिन्न समयमा विवादित बन्दै गएको छ होइन। त्यो सबैले बुझेका छन् नि होइन। यस्तो अवस्थामा चुनावी सेन्टिमेन्ट पनि त त्यहाँ पोखिएला फेरि होइन, गाह्रो छैन एकदम। यो अहिले किनभने यो राष्ट्रियताको मुद्दा उठाउने कुराहरूमा नागरिकता विधेयकको कुरा गर्नुभयो, यो अहिले विषयवस्तुको उठान गर्ने बेला उपयुक्त होइन जस्तो हामीलाई लाग्छ। किनभने यो समग्र यसले देशको समग्र राजनीतिक प्रणालीमध्ये यो नागरिकता विधेयकले पार्ने असरहरूको बारेमा अध्ययन अनुसन्धान नभइकन आएको कुराहरू छ। त्यसले अवश्य पनि प्रभाव पार्छ, त्यो कुरा हामीले बुझेका छौँ। तर प्रभाव पार्यो भन्दैमा पनि अब पार्टी निर्देशनहरू चाहिँ हामीले परिपालना गर्नुपर्छ। र नागरिकता विधेयकको सन्दर्भमा जुन हजुरले उठान गर्नुभएको कुरा छ, अब अहिलेको दृष्टिकोणबाट नागरिकता विधेयक चाहिँ उचित कि अनुचित भनेर पार्टीले आम तल्लो लेभलबाट बहस गरेर त्यसका सकारात्मक पक्षहरू यो नकारात्मक पक्ष यो भनेर एउटा निष्कर्षात्मक प्रस्तुति गरेर बल्ल चाहिँ विधेयकहरू चाहिँ पारित गर्नुपर्ने हो। तर हाम्रो काङ्ग्रेस पार्टीभित्र त्यो नभइकन सिधै माथिबाट लाद्ने प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दा जब पारित हुन्छ त्यसपछि बल्ल पैरवी बहसहरू हाम्रो सुरुवातहरू हुन्छ। अब हेर्नु है, गठबन्धनको सरकार छ अहिले, चुनावमा पनि अहिलेसम्मको आजको दिनसम्म गठबन्धन गरेर जाने, तालमेल गरेर जाने, फरक चुनाव चिन्हबाट भए पनि लड्ने भन्ने कुरा छ। काङ्ग्रेसले 100 सिट नपाए चाहिँ हामी लगभग गठबन्धनमा जाँदैनौँ भने अडान कसेर बसेको छ। अर्कोतिर माओवादीले काङ्ग्रेसले चाहिँ अडान कस्यो भने हामीलाई पनि गठबन्धन चाहिँदैन, हामी पनि हामीसँग सेन्टिमेन्ट मिल्ने खालका भातृ सङ्गठन अथवा वामपन्थीहरूसँग मिलेर गठबन्धन गर्छौँ भनेको छ होइन। यो भन्दै गर्दा जस्तो अनि अर्को कुरा के सुनेको छ भने अब अहिले गठबन्धन गरेका पार्टीहरूले के भन्छन् भने भोलि यो गठबन्धन गरेर चुनाव लडे पनि सरकारमा चाहिँ फेरि गठबन्धन भएर अर्को सरकार फेरि मिलेर जाला, यस्तै अहिलेको गठबन्धन जस्तै सरकार बन्ला भन्ने चाहिँ हामीलाई शङ्कै लाग्छ। यो चुनावसम्मको लागि मात्र यो गठबन्धन भनेर अहिलेकै नेताहरूले गठबन्धनमा भएका दलहरूले भनिरहनु भएको छ। भनिसकेपछि त अहिले नै एक प्रकारको मनमा शङ्का उब्जाएर चुनाव लड्दै गर्दा त्यसले सकारात्मक सन्देश देला भोलि होइन। अहिले यो कुरा के हो भने हजुरले जुन उठाउनु गर्नुभएको प्रश्नमा वास्तवमा गठबन्धनको आवश्यकता र औचित्य पुष्टि हुन सकेको छैन। गठबन्धन भनेको एउटा कुर्सीको लागि गठबन्धन हो। गठबन्धन के को लागि हुनुपर्छ? राष्ट्रियता आवश्यकताको लागि। जब देशमा चाहिँ अशान्ति हुन्छ, द्वन्द्व हुन्छ, विदेशी हस्तक्षेप हुन्छ, है सैन्य हस्तक्षेप हुन्छ, त्यस्तो बेलामा गठबन्धन आवश्यकता हो। देशको लागि राष्ट्रियताको सवालमा गठबन्धन। अहिले त के हो भने कुर्सीको लागि, पदीय जिम्मेवारीको लागि गठबन्धन भएको जस्तो देखिएको छ। त्यसले अवश्यमेव समग्र राजनीतिक यो पार्टी पद्धतिभित्र नै यसले असर गर्छ। यसले चाहिँ एउटा काङ्ग्रेस पार्टीलाई मात्रै नभएर, एमालेलाई मात्रै नभएर, माओवादीलाई मात्रै नभएर समग्र नेपालको राजनीतिक परिस्थिति र प्रणालीप्रति नै यसले चाहिँ के हुन्छ असर गर्न जान्छ। अहिले तपाईँ अब स्याङ्जाबाट चुनाव लड्दै गर्दा नि होइन, अहिले त अब नयाँ भोटर्स पनि आउनु भएको छ। हजुर, 18 वर्ष बालिक मताधिकार पुगेका भोट हाल्न योग्य नयाँ व्यक्तिहरू पनि आउनु भएको छ। उहाँहरूले बुझ्नु भएको छ नि त होइन, काङ्ग्रेस भनेको यो हो होइन, यसले गरेका राम्रा काम यो, नराम्रा काम यो भनेर नयाँ भोट हाल्ने व्यक्तिले पनि बुझेर आउनु भएको छ क्या होइन। र अर्कोतिर फेरि समाजमा युवा मात्र छैन, फेरि अलि ज्येष्ठ नागरिक पनि छ, अलि प्रौढ पनि छ होइन। सबैको सेन्टिमेन्ट क्याच गर्नुपर्छ चुनाव जित्नको लागि होइन। तर युवाको आकर्षण, धेरैजसो युवाको आकर्षण अहिले कता चाहेर अथवा नचाहेर दलप्रति विक्षिप्त भएर स्वतन्त्रतिर गएको छ होइन। तपाईँले स्वतन्त्र रूपमा उठेका व्यक्तिहरू अथवा अरू दलबाट उठेका व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा स्याङ्जाका, तपाईँको जिल्लाका र तपाईँको क्षेत्रका मतदातालाई चाहिँ कसरी प्रोत्साहन गर्न सक्नुहुन्छ? हो, अब के छ भने यो जुन हजुरले यो उठाएको प्रश्न चिन्हमा अब आम मतदातालाई हामीले कन्भिन्स गर्ने भनेको विचार भावनाले नै हो। तर अहिले विचार भावनाले भन्दा पनि एउटा समाजमा जता हावा बगेको छ त्यतै बग्ने परिपाटी छ। आम युवामा पनि छ र त्यही युवाको कारणले गर्दाखेरि घरमा जुन युवा छ उसले आफ्ना आमा बुवालाई, आफ्नो टोललाई, आफ्नो छिमेकलाई कन्भिन्स गर्दै जान्छ। तपाईँले अरू कुरा काठमाडौँको बालनको उदाहरण हेर्नुहोस्,
होइन, धनगढी धरानका कुरा गर्नुहोस्। त्यसो भएर समाजको दिशा, अब समाज कुन गतिबाट समाज बगिरहेको छ भन्ने सङ्केत भनेको यो समग्र राजनीतिक प्रणालीप्रतिको वितृष्णाको सङ्केत भनेको काठमाडौँले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी पुराना पार्टी पद्धतिहरू अवलम्बन गरेका व्यक्तिहरू, इतिहासमा हेर्नु 100 वर्षहरूमा विभिन्न पार्टी पद्धतिहरू अवलम्बन गरेका पार्टीहरू चाहिँ नामेट भएको इतिहासहरू पनि छ। त्यस कारणले गर्दाखेरि अब हामी आम युवाहरू जुन यो राजनीति भनेर आफ्नो जीवन व्यतीत गरेका युवाहरूलाई त यसले चाहिँ के हुन्छ, यो पार्टी पद्धतिप्रतिको वितृष्णाले एउटा निराशा पनि उत्पन्न गराएको छ। कुनै समय थियो नि काङ्ग्रेसले जो उठाइदियो त्यसले जित्ने, माओवादीबाट जो उठाइदियो त्यसले जित्ने होइन, अथवा एमालेबाट जो उठ्यो त्यो जित्ने परम्परा थियो पहिला, सकिन्थ्यो होइन, आश लाग्थ्यो चुनावमा पार्टीले चाहिँ मलाई टिकट दियो म लगभग जित्छु भन्ने खालको थियो। तर अब त अहिले त पार्टीले यहाँबाट टिकट दिएर पठाए पनि जिल्लामा उस्तै परे स्वतन्त्रले हराइदिने हो कि भन्ने खालको डर चाहिँ स्थापित दल र एवं तपाईँहरू जस्तो युवा पुस्तालाई पनि छ होइन? हो, तपाईँले के भन्नु, म पृथ्वीनारायण क्याम्पसको त्यहाँ चाहिँ इकाइको नेतृत्व गर्दै विश्वविद्यालयको विभिन्न भागको नेतृत्व गर्दै चाहिँ अहिले चाहिँ म स्याङ्जाबाट प्रदेश सभाको प्रतिनिधिमा दावेदार गरेको छु। तर मैले दावेदार गर्दाखेरि पनि मैले त्यहाँका अन्य दल राजनीतिक दलहरूको अनि स्वतन्त्रको सबै अध्ययन गर्दाखेरि अहिले चाहिँ के भन्छ चुनौती छ। समाजको माहौल र समाजको वर्गीय चिन्तन कतापट्टि बगिरहेको छ भन्ने कुराहरूको चाहिँ बुझ्न जरुरी छ। तर राजनीतिक दलले के हुन्छ, आफ्नो पुरानो स्थानीय निकायको निर्वाचन अन्य कुराहरू हेर्दाखेरि हामीलाई लाग्छ राम्रै छ भन्ने हुन्छ। तर आम कार्यकर्ता, आम तल्लो लेभलबाट हेर्दाखेरि राजनीतिक चाहिँ फरक दिशाबाट बगिरहेको चाहिँ हामीले देखिरहेका छौँ र जुन सही बाटोबाट हुनुपर्ने हो त्यो बाटोबाट गएको छैन। अहिले हेर्दै जानुहोस्, आम यी पार्टीहरूलाई चाहिँ धेरै चुनौतीहरू देखिएका छन्, चुनौतीहरू पनि देखिएका छन्। ती सामना गर्न सक्नको लागि पार्टीहरूले अनि पार्टी संस्कारवान हुनुपर्छ। पार्टीमा संस्कार नहुने, जो धनवाद छ, गुण्डागर्दी गर्ने आउने, एउटा पार्टीमा चाहिँ इमान्दार असल कार्यकर्ताले मूल्याङ्कन नहुने, यस्तो परिस्थिति सिर्जना भएपछि के हुन्छ, अन्ततोगत्वा असल इमान्दार कार्यकर्ताहरू पलायन हुन्छन्। अहिले समग्र हेर्नुहोस् त नेपाली काङ्ग्रेसको राजनीति हेर्नुहोस्, चाहे एमालेको हेर्नुहोस्, चाहे माओवादीको हेर्नुहोस्, त्यो के छ कि समाजको गुण्डागर्दी कि ठेकेदार, यस्ता वर्गले मात्रै 70 देखि 80% भनेको यो ठेकेदारहरू, गुण्डागर्दीहरू, दादागिरी गर्नेहरूको कब्जामा राजनीति छ। राजनीति भनेको त कहाँबाट सुरु भएको, असल एउटा गुरुकुलबाट एउटा चाहिँ परम्पराबाट सुरु हुँदै आएको राजनीति अहिले चाहिँ के हो, धनवाद गुण्डागर्दी ठेकेदारीमा निहित हुँदाखेरि त्यसले समग्र देशको राजनीतिक प्रणालीप्रति चाहिँ वितृष्णा जगाएको छ। देशको विकास हुन सकेको छैन, चरम व्यथिति छ, विकृति छ, विसङ्गति छ। समाजमा चाहिँ एउटा कार्यकर्तालाई हेर्ने दृष्टिकोण भनेको यो लुट्नको लागि राजनीति गरेको भन्ने जस्तो देखिएको छ। राजनीति बिगार्नु त फेरि नेताले त हो नि। अब जनताले, कार्यकर्ताले जसले भोट हाल्छ त्यो त राजनीति बिगारिदिएको होइन। भोट हाल्ने मान्छेले त अब लौरो टेकेर छाता ओढेर घाममा, चर्को घाममा दिनभरि बसेर पनि भोट हाल्दैकै छ, नेतालाई जहिले पनि जिताएकै छ। नेतालाई जिताउने, आफू हार्ने। राजनीति बिगार्नु त जनताले होइन, नेताले बिगार्ने हो होइन। उनीहरू चाहिँ सत्ता लिप्त हुने अनि त्यसपछि माथि जाने, तल्लो तहमा जाने बेलामा हामी तपाईँ हामी सबै भन्ने, माथि गइसकेपछि म भन्ने प्रवृत्तिले गर्दै गर्दा राजनीति बिग्रिएको होइन। अनि यस्तो अवस्थाबाट चुनाव लड्दै गर्दा सहजता पक्कै पनि छैन होइन। तर तपाईँले टिपिकल अब स्याङ्जा जिल्लाबाट उठ्दै गर्दा त्यहाँको मनोभावना जित्नको लागि तपाईँसँग पहिलाका उठेका नेताहरूको भन्दा फरक के खालको मिसन, भिजन र त्यस्तो खालको लक्ष्य, गोल प्राप्ति के छ? हो, तपाईँले जो मैले यो चाहिँ किनभने समग्र मैले स्याङ्जाको अध्ययन अवलोकन गर्दै जाँदाखेरि के देखिएको छ भने स्याङ्जामा पनि हेर्नुहोस् धनवाद र डनवादको राजनीति चाहिँ चरम हावी भएको छ। जहाँ अहिले पनि हेर्नुहोस् पढे लेखेको जिल्ला, समग्र भौगोलिक दृष्टिकोणहरूमा राम्रो जिल्ला, उत्कृष्ट त्यहाँ चाहिँ व्यक्तिहरू जन्माउने जिल्लाको रूपमा पनि अहिले त्यहाँ चाहिँ पढे लेखेको बौद्धिक वर्गहरू, क्षमतावान वर्गहरू राजनीतिमा नलागेर जो धनको बाहुल्यता भएका, जो गुण्डागर्दी गर्ने बाहुल्यता भएका, जो ठेकेदारी प्रथाहरूबाट अगाडि भएका व्यक्तिहरू छन् र असल र इमान्दार कार्यकर्ताहरू अगाडि हुन नसकेको अवस्था छ। त्यस्तो अवस्थामा र एकातिर त्यो अवस्था छ भने अर्कोतिर स्वतन्त्रहरूको बिक्री भइरहेको छ। अब लाग्छ तपाईँले अब यो कुरा गर्दै जाँदाखेरि टिकट वितरणको बेलामा तपाईँ हामी जस्ता कार्यकर्ताहरू पनि पछाडि पर्न सक्छौँ। किनकि त्यहाँ चाहिँ तपाईँले कति योगदान गर्न सक्नुहुन्छ, अहिले चुनाव खर्च कति गर्न सक्नुहुन्छ भन्ने अवस्था आयो भने त्यति बेला के हुन्छ, जसले धन दौलत गुण्डागर्दी दादागिरी गर्न सक्छ त्यस्तो व्यक्तिहरू हाबी हुन्छ।
त्यो हावी नहुनु, राजनीतिलाई सही दिशाबाट लानको लागि, मैले समग्र संज्ञाबाट राजनीतिलाई अगाडि लानको लागि त्यहाँको भौगोलिक बनोट, त्यहाँको हावापानी, त्यहाँको वस्तु यथार्थहरू बुझेको त्यो माटोलाई चाहिँ जानेको व्यक्तिहरूलाई चाहिँ आवश्यकता पर्छ। मैले समग्र संज्ञाको राजनीतिमा त्यहाँको भौगोलिक, त्यहाँको ऐतिहासिक, त्यहाँको धरातली यथार्थहरू सबै बुझेको छु र त्यहाँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको पीर, मर्का र भावनाहरू बुझेको छु। ती कुराहरूलाई मैले चाहिँ उठान गर्न सक्ने सामर्थ्य र योग्यता मसँग छ भन्ने मैले कुरा गौरव गर्न चाहन्छु। अब अहिले त हेर्नु, चुनाव जित्नको लागि सामान्य स्थानीय तहको वडाध्यक्ष जित्नको लागि, नगरपालिकाको सामान्य मेयर जित्नको लागि पनि करोडौँ रुपियाँ नभएसम्म चुनाव जित्न सकिन्न भन्ने त नेपाली परम्परा नै हो होइन। मासु भात नखाएसम्म, पैसाको खोलो नबगाएसम्म चुनाव जितिन्न भन्ने त नेपालको संस्कारै बनेको छ, एउटा बहसको विषय नै बनेको छ होइन। अब तपाईँहरू युवा पुस्ता होइन, अब त्यति पहिल्यैदेखि राजनीतिमा लागेको कमाएको पनि नहोला होइन। अब पहिल्यैदेखि स्थापित भएका 2-3 पटकसम्म मन्त्री पड्काएकाले त खाएका पनि होलान्, लुटेका पनि होलान्। तर तपाईहरू जुन स्थापित दलहरूले पहिला जुन पैसाको खोलो बगाएर साम दाम दण्ड भेद प्रयोग गरेर कुनै पनि हालतमा चुनाव जित्नुपर्छ भन्न लाग्थे पहिला, हामीले पनि सुन्थ्यौँ देख्थ्यौँ होइन। त्यो अवस्थामा त हुनु न पक्कै पनि होइन। राजनीतिमा त्यो दिशामा तपाईँ हामी चाहिँ यतिको बौद्धिक व्यक्तिहरू त्यो दिशामा जान हुँदैन। तर समाजमा त्यही चलेको छ देख्नुहुन्छ नि होइन। स्थानीय तहका चुनावमा विभिन्न निर्वाचन आयोगले पनि भनेको थियो खर्चको सीमा यति हुनुपर्छ भन्दै गर्दा पनि विभिन्न स्थानीय तहमा चुनाव लडेर जितेका वा हारेका व्यक्तिहरूले आफूले गरेको खर्चको विवरण पनि देखाउन सक्नु भएको छैन। किनभने जेसुकै कुराकानी गरे पनि अब यो घाम जस्तै छर्लङ्ग छ, नखुवाएसम्म, पैसाको खोलो नबगाएसम्म न कार्यकर्ताले मान्छ न भोटाले मान्छेले मान्छ होइन। तर फेरि तपाईँहरू जस्तो व्यक्तिहरू जो प्रथम पटक चुनावमा आउँदै हुनुहुन्छ त्यस्तो व्यक्तिसँग त्यति खर्च गर्ने अथाह पैसा पनि नहोला होइन, सामदाम दण्ड भेद प्रयोग गर्न सक्ने अवस्था पनि नहोला, गाह्रो त छ नि होइन। एकदम अब हामी त कस्तो भने हजुरले यो कुरा हामी चाहिँ बाल्यदेखि कालदेखिबाटै एउटा हाम्रा बुवा, हजुरबुवा, जिजुबुवाजीहरू लाग्नुभयो राजनीतिबाट हामी चाहिँ कसरी चाहिँ समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट क्याम्पसमा विभिन्न तहर तबकामा राजनीति गर्दै, विश्वविद्यालयमा राजनीति गर्दै, पार्टी पद्धतिमा राजनीति गर्दै त्यहाँ चाहिँ लड्दै आइयो। यो समग्र देख्दाखेरि अब हजुरलाई यो कुरा मिडिया मार्फत व्यक्त गर्न मिल्ला नमिल्ला, तर पनि यो मनको भावनाहरू पनि व्यक्त गर्दा के छ भने यो पार्टीमा किनभने धन आर्जन गर्ने व्यक्तिहरूको हाबी नै भएको छ है। जसरी हुन्छ अब कार्यकर्ता लेभलमा पनि जसले पैसा खर्च गर्न सक्छ त्यस्तो व्यक्तिका पछि लाग्ने, नेताहरूले पनि टिकट वितरण गर्दाखेरि यसले पैसा खर्च गर्न सक्ने अवस्था भयो भने यसलाई टिकट दिने भन्ने परिपाटी भएको छ। त्यसलाई चाहिँ निवारण गर्नको लागि पनि हाम्रो उम्मेदवारी हो। हामी चाहिँ निष्ठावान कार्यकर्ता हो, असल इमानदार कार्यकर्ता हो। हामी धन दौलतका पछाडि लागिएन। हामी चाहिँ यो 2 दशकभन्दा बढी यो राजनीतिमा विभिन्न तहर तबकामा कार्य गर्दै गर्दाखेरि हामी पैसाको पछाडि त लागिएन नि त। हामीसँग त पैसा हुँदैन नि त, पैसा कमाउन हिँडिएन, राजनीति भन्दै हिँडियो र आफ्नो ज्ञानार्जनमा लागियो। त्यस कारणले गर्दा यो पद्धतिलाई चाहिँ हामीले अन्त नभए पनि हामीले हाम्रो लेभलबाट चाहिँ एउटा चाहिँ उदाहरणीय कामहरू गर्नुपर्छ। पैसा केही पनि होइन, आफ्नो विचार हो, भावना हो, जनताको भावना बुझ्ने हो। त्यहाँ गएर चाहिँ फेरि अहिले कस्तो छ भने राजनीति भनेको 24 घण्टा काम नभएको लठाइतहरूले गर्ने अथवा चाहिँ काम नभएकाले भकुमफसुले गर्ने भन्ने त्यो पनि होइन। राजनीति गर्ने भनेको पेसा व्यवसायवाला व्यक्तिहरूले हो, क्षमतावान व्यक्तिहरूले हो र त्यो आफ्नो पेसा व्यवसायभन्दा रहेको समय चाहिँ राजनीतिलाई दिने हो। अहिले राजनीति भनेपछि घर परिवारै छोड्ने अनि पेसा व्यवसाय नै छोड्ने, यो राजनीति चाहिँ यही खराब दिशाबाट गइरहेको छ। त्यो दिशामा जानु हुँदैन भन्ने नै हाम्रो माग हो, हाम्रो चिन्तन हो र वास्तविक यथार्थ पनि यही हो। राजनीतिलाई समग्र शुद्धिकरण लाने हो भने राजनीतिमा देखिएका खराब पक्षहरूलाई, विकृति र विसङ्गतिलाई हटाउनै पर्छ। हामीले अहिलेको अवस्थामा चुनाव लड्दै गर्दाखेरि करोडौँ खर्च गर्नु परिपाटी र पद्धतिको हामीले नै विरोध गर्नुपर्छ। त्यो उदाहरण चाहिँ हामीले संज्ञाबाटै प्रस्तुत गर्नुपर्छ। अन्य राजनीतिक दलका आह्वान गर्न, अन्य राजनीतिक दलका साथीहरूलाई पनि यो पद्धतिबाट नजाउँ, इमान्दारपूर्वक शुद्ध आफ्ना विचार भावनाहरू जनताका बिचमा लिएर जाउँ भनेर मैले आग्रह, अनुनय, विनय गर्न चाहन्छु। तपाईँलाई थाहा छैन तर ठुला भनिएका नेताहरू जो छन् स्थापित दलका ठुल्ठुला नेताहरू, उहाँहरूलाई तपाईँले अघि भनिहाल्नुभयो ठेकेदारले पालेका, गुन्डा डनले पैसा उठाएर दिएका, चन्दाबाट उठाएका होइन, अब व्यापारीहरूले पालेका भनौँ न। तपाईँलाई थाहा छ नि केही समय अगाडिपट्टि बजेट बनाउने बेलामै केही घरानीहरूको लागि फेभर हुने तरिकाले करको दायरा हेरफेर गर्दै गर्दा सिसिटिभी क्यामेराका फुटेजसम्म गायब गराइयो होइन, देखिएन भन्नेसम्म गराइयो। अझ स्पष्ट भन्ने भने त केही उच्च घरानीका व्यक्तिहरूले विदेशबाट मगाउने महँगा खालका सामानहरू जुन छन् नेपालमा ल्याएर बेच्ने, त्यसमा चाहिँ
केही दिन अगाडि मात्रै करको दायरा हेरफेर गरियो जस्तो चक्लेटहरूमा अथवा विभिन्न कुरामा चाहिँ यतिसम्म करको दायरा चेन्ज गर्ने र त्यहाँबाट चेन्ज भएर तिर्नुपर्ने पैसा बरु सरकार नतिरेर पार्टीलाई बुझाउने भन्ने खालको कुरा पनि आएकै हुन्, सुनिएकै हो। यस्तो खालको परिपाटीले त के देखाउँछ भने पैसा भएको मान्छे मात्रै चुनावमा लड्ने जित्ने र बरु सामान्य र निष्ठावान व्यक्तिलाई भोट दिनुभन्दा त नेतालाई जसले पालेको छ नि, व्यापारीहरू, ठेकेदारहरू अथवा गुन्डा तस्करहरू जो छन् तिनलाई टिकट दियो भन्दा जिन्दगीभरि पाल्छ नेतालाई, परेकोलाई पैसा पनि दिन्छ। त्यो प्रवृत्तिले त निष्ठावान राजनीति त कोल्याप्स भयो नि त फेरि। यो एकदम यो के राजनीतिमा वस्तुनिष्ठता यो सत्यता हुँदो रहेछ। सत्यता एकातिर, काम गर्ने कुरा बोल्ने एकातिर, गर्ने अर्कातिर हुँदो रहेछ। यो भएको के हो नि, बोल्दाखेरि राजनीति गर्ने नेताहरूले हेर्नुहोस् एकदम सदाचार जस्तो देखिन्छन्। प्रत्येक राजनीति गर्ने नेताहरूको चाहिँ ठुलो लगानी हुन्छ, ठुल्ठुला उद्योग व्यवसायहरूमा लगानी गरेका हुन्छन्। एउटा सामान्य घरमा चाहिँ आफ्नो दाल भात खान हैसियत नभएको व्यक्तिले काठमाडौँमा महल पजेरोहरू चढ्ने हैसियत कसरी बनाउन सक्छ? त्यो त देखियो नदेखियो कति होला है, त्यो देखिएका हुन्। ती देखिएका प्रवृत्तिहरू नै नदेखिएका चाहिँ प्रवृत्तिहरू के होलान्? यो कुराको लागि हजुरहरू जस्तो यो एउटा मिडियाकर्मीहरूले पनि यो कुराहरूलाई उजागर गर्नु पर्यो। त्यो जे खर्च गरे पनि, तिनीहरूले जे गरे पनि त्यो हामी जनताबाटै उत्पादित भएको करबाटै नै हो नि त। त्यस कारणले यो रोक्ने दिशाहरूमा पनि एउटा प्रबुद्ध व्यक्तिहरू, मिडियाकर्मी हजुरहरू जस्तो चाहिँ प्रबुद्ध व्यक्तिहरू एउटा दुईटा भयो पो टिपेर फाल्ने भन्ने। अब यहाँ त तपाईँले अस्ति देख्नुभयो नि, गोर्खामा चाहिँ अब खोलै छैन, बाटै छैन, 5 करोडको चाहिँ पक्की पुल लगाएर बन्दैछ जङ्गलको बिचमा। हजुर हजुर, 5 करोड रुपियाँ राजस्व सङ्कलन हुनको लागि तपाईँ हामी जस्ता व्यक्तिले काम गरेर 1-1 रुपियाँ उठाएर राजस्व सङ्कलन गरेर पैसा जम्मा हुने हो। त्यस्तो पैसा लगेर उनीहरूले चाहिँ पक्की पुल बनाउँछन् खोलो नभएको र बाटो नभएको ठाउँमा। हजुर, अब छोरी पढाउँ छोरी बचाउँ भन्ने अभियानमा चाहिँ 2 नम्बर प्रदेशमा 10 करोड रुपियाँ साइकलको नाममा झ्यापी पार्दै खाइहाले होइन। र यहाँ सर्वोच्चको भवन बन्दैछ, सर्वोच्चको भवन आफै सर्वोच्च अदालतले को मातहतमा लगेर बन्दै गर्दाखेरि 6 अर्बको लगभग सर्वोच्चको भवन बन्दै गर्दा 1 अर्ब जति खाने सेटिङ भनेर चाहिँ अहिले मुद्दै परेको छ। हजुर हजुर, जता हेर पलै पल, जता हेर भुवाङै भुवाङ। नेताले चाहिँ संरक्षण दिने होइन, कार्यकर्ता पनि उस्तै भएर आउने फेरि होइन। जता हेर भुवाङै भुवाङ, जता हेर पलै पल होइन। यो भनेको के हो भने मुहान सफा हुनुपर्छ। अहिले राजनीतिक मुहान भनेको के हुन्छ नि, विकृति र विसङ्गति, अहिले यो भ्रष्टाचारी व्यक्तिहरू समाजमा चाहिँ बोलबाला हुने, समाजले त्यसैलाई राजनीतिक कलरमा आउने है, राजनीतिक कलरमा दिने, अनि राजनीति गर्ने नेतृत्वले पनि त्यसलाई रङ दिने, मेरो व्यक्ति भनेर च्याप्ने, यस्तो गरेको छ। यही कारणले गर्दा नै, यही राजनीतिप्रतिको वितृष्णाले गर्दा नै, राजनीतिप्रति देखिएको विकृति र विसङ्गतिको कारणले गर्दा नै समाजमा भ्रष्टाचारी प्रवृत्तिहरू मौलाउँदै रहेको छ। अब राजनीतिक दलहरू नसुध्रिने हो भने अनि राजनीतिक दलका व्यक्ति र पार्टी कार्यकर्ताहरूले पनि आफ्नो नेताले जे भन्नु त्यही मान्ने, त्यस्तो गर्ने हो भने अझै पनि यो बढावा हुँदै जान्छ र यसले चाहिँ समग्र राजनीतिमा शुद्धिकरण भन्दा पनि यो राजनीति पार्टीहरूप्रति पनि वितृष्णा जगाउने, वितृष्णा बनाउँछ र पार्टी पद्धतिहरूको अन्त्य हुन पनि सक्छ। मङ्सिर 4 गतेको चुनावमा चाहिँ स्याङ्जा जिल्लाबाट कङ्ग्रेसको प्रतिनिधित्व गर्दै चुनाव लड्दै हुनुहुन्छ होइन। अब थुप्रो मानिसले टेलिभिजन हेरिरहनु पनि भएको होला, कार्यकर्ता शुभेच्छुकहरूले होइन। गाह्रो छ तपाईँहरूलाई पक्कै पनि, गठबन्धनबाट गए पनि गाह्रो छ, सिङ्गल जाँदा पनि गाह्रो छ। किनभने अर्कोतिर जुन विक्षिप्त खालको समाज छ एक प्रकारको, जसले नो भोट भन्छ अथवा स्थापित पार्टीहरूलाई भन्दा बरु स्वतन्त्रलाई भोट हाल्ने भन्ने खालको जुन लहर चलेको छ, त्यसले थप चुनौती छ होइन। तपाईँलाई राम्रो देख्ने, तपाईँको जुन निष्ठावान पोलिटिकल क्यारियर छ त्यसप्रति आकर्षित भएर तपाईँलाई समर्थन गर्ने व्यक्तिहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ? म आम कार्यकर्ता निष्ठावान साथीहरूलाई के भन्छु भने हामी चाहिँ सत्यका पछाडि लाग्नुपर्छ, वास्तविक यथार्थका पछाडि लाग्नुपर्छ, लैमा बौगामा लाग्न हुँदैन। समग्र मूल्य र मान्यतामा अडिन सक्ने है, लोभ लालचामा लाग्न नसक्ने, चाहे जोसुकै म नहुन सक्छु, अरू साथीहरू छन् भने पनि त्यस्तो व्यक्तिलाई चाहिँ हामीले विजयी गराउनुपर्छ र मूल्य मान्यता आदर्श सिद्धान्तहरूको परिपालना गर्न सक्नुपर्छ होइन। समाजमा गर्ने एक थोक, भन्ने एक थोकका पछाडि नलाग्नुहोस्, वास्तवमा असलको, इमान्दारको, कर्तव्यनिष्ठ को छ त्यस्तो व्यक्तिहरूलाई दिनुहोस्। इतिहास भनेको कुरा के हो नि, विगतमा घटेको घटनाको विवरण हो इतिहास। हामी पनि जेलमेल बसियो, 62-63को आन्दोलनमा धेरै कुटाइ खाइयो, अनि यसो गरियो उसो गरियो भन्दा पनि अब आउने यो प्रवृत्तिसँग अब आउने चुनौतीलाई हामीले सामना गर्न सकिन्छ कि सकिन्न है। विचार र भावनाहरू हजुरको जनता माझका विचार र भावनाहरूलाई चाहिँ प्रतिनिधित्व गरेर आवाजहरू बुलन्द गर्न सकिन्छ कि सकिन्न, ती दृष्टिकोणहरूलाई हजुरहरूले आम चाहिँ स्याङ्जावासीहरूले हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र एकपटक अवसर दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। हस्, हजुरले पनि जुन यो महत्त्वपूर्ण कुराहरू उठाउनु भयो, हजुरको मिडियालाई, हजुरको जीवनमा पनि उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना, शुभभावना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, सरकारले मङ्सिर
4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेर मिति तय गरेको छ र चुनावी माहौल बन्दै गएको छ। मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्याङ्जाबाट नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिँदै गरेका उम्मेदवारका प्रत्याशी टङ्कप्रसाद गैरीसँग आज हामीले कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तनको।